राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बन्नुभएका युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला आएको बताइसकेपछि यो विषयले राजनैतिक वृत्त यति बेला तरङ्गित बनेको छ। मन्त्री विराजभक्त श्रेष्ठले त्यति मात्रै भन्नुभएन कि रासोपाका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको र त्यसमा मिति मात्रै उल्लेख गर्न बाँकी रहेको पनि बताउनु भयो। उहाँले यो कुरा यस्तो समयमा किन सार्वजनिक गर्नुभयो होला, ताकि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नरहने हो या सरकारलाई दिएको समर्थन रासोपाले फिर्ता लिने हो भनेदेखि सरकार नै ढल्न सक्छ। मन्त्री विराजभक्त श्रेष्ठले शब्द खपतका लागि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कार्यक्रममा यस्तो भन्नुभयो होला या साँच्चै रासोपाभित्र गम्भीर समीक्षा र गम्भीर छलफल सुरु भइसक्यो कि अब सरकारमा रहने या नरहने भन्ने विषयमा। यदि रासोपाभित्र यो विषयमा छलफल सुरु भइसकेको हो भने यो छलफल किन सुरु भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा रहने या नरहने मुडमा किन पुग्यो होला, हामी आजको यो भिडियोमा यही विषयमा केन्द्रित रहेर चर्चा गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ मन्त्री विराजभक्त श्रेष्ठको यो भनाई यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ। मन्त्री विराजभक्त श्रेष्ठको यो भनाइलाई दुई कोणबाट हेर्न सकिन्छ। एउटा, सत्तामा रहेका ठुला सत्ता सहयात्री दलहरूलाई दबाब दिने उद्देश्यका साथ उहाँले यसो भन्नुभएको हुनसक्छ, र अर्को चाहिँ साँच्चै सरकारबाट बाहिरिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई कुनै पनि अप्ठ्यारो छैन र उहाँहरूले बाहिरिने उद्देश्यका साथ नै यो भन्नुभएको हुनसक्छ। यही दुईटा उद्देश्यका साथ उहाँको यो अभिव्यक्ति सार्वजनिक भएको हो भनेर भन्दा अत्युक्ति नहोला। सबैभन्दा सुरुमा चर्चा गरौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको सरकारमा रहेर काम गर्नबाट अप्ठ्यारो छ या छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई कोही कसैले बन्देज लगाइरहेको छ या के छ, यो विषयमा चर्चा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेका काम या भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेकाहरूले गर्न खोजेको काममा अन्य सत्ता सहयात्री दलका तर्फबाट कुनै प्रकारको रोकटोक हुने अवस्था आयो भने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ भनेर उहाँले भन्दै गर्दा, त्यस्तो प्रकारको रोकटोक चाहिँ आएको छ त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्ठ्यारोमा ठुला अन्य सत्ता सहयात्री दलहरूले पारिरहेका छन् त। यसो सरसर्ती हेर्दा अन्य ठुला सत्ता सहयात्री दलहरूले रासोपालाई अप्ठ्यारोमा पारेर सरकार चलाइरहेका छन् भनेर भन्न सकिन्न, किनकि ठुला सत्ता सहयात्री दलहरूलाई के कुरा राम्रोसँग थाहा छ भने यदि रासोपाबाट मन्त्री बनेकाहरूलाई अप्ठ्यारोमा पारियो भने रासोपा सरकारबाट बाहिरिन्छ र रासोपा सरकारबाट बाहिरिएर उसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै गर्दा सरकार नै ढल्न सक्छ। यो कुरा ठुला सत्ता सहयात्री दलहरूलाई राम्रोसँग थाहा भएका कारणले पनि ठुला सत्ता सहयात्री दल माओवादी केन्द्र र नेकपा एमाले रासोपाका तर्फबाट मन्त्री बनेकाहरूलाई अप्ठ्यारो नपार्ने रणनीति नै उनीहरूले लिइरहेका छन् भनेर भनिन्छ। तर पछिल्ला पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका दुईवटा अभिव्यक्ति जो सार्वजनिक भयो, ती अभिव्यक्तिले भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रुष्ट भएकै हुन्। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि भँगेरालाई तोप, यो अभिव्यक्तिबाट रासोपा
रुष्ट बनेको, रासोपाका मन्त्रीहरू रुष्ट बनेका हुन्। र अर्को अभिव्यक्ति भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै उहाँले भन्नुभयो कि कुनै देशमा रहेकी, कुनै देशमा बिए गरेकी एकजना चेली माइतीमा आएर मन्त्री भइन्, सांसद भइन्, समानुपातिकबाट सांसद भइन् भनेर उहाँले यस्तै आशयको अभिव्यक्ति दिनुभयो। भले त्यो अभिव्यक्ति मन्त्री सुमना श्रेष्ठका प्रति लक्षित थिएन भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो। तर उहाँले यसो कति बेला मात्रै भन्नुभयो, उहाँ मन्त्री सुमना श्रेष्ठप्रति लक्षित थिएन भनेर कति बेला मात्रै भन्नुभयो भने जब रासोपाका सांसदहरूले सदनमा यो विषय उठाए, रासोपाका सभापति रवि लामिछाने स्वयंले एउटा सार्वजनिक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम उल्लेख नगरिकन असन्तुष्टि व्यक्त गर्नुभयो। त्यसपछि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो फरक प्रकारको अभिव्यक्ति सार्वजनिक भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मन्त्रीहरूले के राम्रोसँग बुझे भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मौका पाउन साथ हामीहरूको अपहेलना गर्ने, हामीहरूको मानमर्दन गर्ने, हामीलाई काम गर्न नदिने, हाम्रो खुट्टा तान्ने काम गर्नुहुन्छ। त्यसैले बेला बेलामा अब हामी बोल्नुपर्छ, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्छ, र यदि हामीलाई काम गर्न दिएन भनेदेखि हामी छाड्दैनौँ, हामी छाड्दैनौँको अर्थ हामी सरकार चाहिँ छाड्छौँ, तर हाम्रो जुन काम गर्ने हुटुटी हो, हाम्रो त्यो काम गर्ने हुटुटीबाट हामी टस्को मस हुँदैनौँ भनेर चाहिँ भनिरहनुपर्छ भनेर यस्तो प्रकारको सोचका साथ रासोपाका नेताहरूका पछिल्ला अभिव्यक्तिहरू आएको भनेर धेरैले भनिरहेका छन्। अघि हामी कुरा गरिरहेका थियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको त्यो प्रकारको अभिव्यक्ति कि राजीनामा पत्र हामी बोकेर हिँडेका छौँ, त्यसमा मिति मात्रै लेख्न बाँकी भनेर भन्नुका पछाडिको कारणका विषयमा कुरा गर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो बोलीलाई दनक दिनका लागि पनि हो भनेर धेरैले भनिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मात्रै नभएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटुमा ढ्याङ्ग्रो बजाउने गरी अभिव्यक्ति दिएन भने हामीलाई बिस्तार ठुला सत्ता सहयात्री दल एमाले र माओवादीले मानमर्दन गर्छन्, चेपुवामा पार्छन् भन्ने बुझेर यो प्रकारको अभिव्यक्ति दिएको भनेर भन्दा त्यति अत्युक्ति नहोला। अर्को सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सुरुवाती दिनमा बचाउ गरे जस्तो गर्ने, सुरुवाती दिनमा नेकपा एमाले संसदमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विषयमा अडान लिए जस्तो गर्ने, तर अन्तिममा आइसकेपछि चाहिँ फेरि रासोपा सभापति रवि लामिछानेकै विषयमा भँगेरालाई तोप भनेर यस्तो प्रकारको अभिव्यक्ति सार्वजनिक गर्ने जुन प्रकारको गतिविधि रासोपाका नेताहरूले एमालेका तर्फबाट देखे, यसबाट रासोपाका नेताहरू रुष्ट भएको भनेर सहजै अनुमान गर्न सकिन्छ। रासोपाका नेताहरूले सहकारी प्रकरणमा नेकपा एमाले लिएको रणनीतिका प्रति जब शङ्काको नजरले हेर्नुपर्ने अवस्था सृजना भयो, त्यसपछि मन्त्री विराजभक्त श्रेष्ठको तर्फबाट यो प्रकारको अभिव्यक्ति सार्वजनिक भएको भनेर भनिन्छ। अर्को कुरा चाहिँ साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारबाट बाहिरिने मुडमा नै पुगेको हो, किन विराजभक्त श्रेष्ठको यो प्रकारको अभिव्यक्ति सार्वजनिक भयो होला भनेर भन्दै गर्दा केहीले फरक तवरले पनि विश्लेषण गर्न थालेका छन्। केहीले भन्न थालेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी भएर अपेक्षाकृत काम गर्न सकेन। जब राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षाकृत काम गर्न सकेन, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना सुरु भयो, र राष्ट्रिय स्वतन्त्र पार्टी यही अवस्थामा सरकारमा रहिरहने हो भने जुन मिसन 84 भनेर भनिन्छ, मिसन 84 भनेर भन्दै गर्दा 84 अहिले प्राप्त गरेको सिट ल्याउनका लागि, त्यो जोगाउनका लागि रासोपालाई निकै
अप्ठ्यारो छ, निकै कठिन छ। त्यही भएर पनि अब अहिलेकै अवस्थामा यसै गरी नै सरकारमा रहिरहनुभन्दा बरु उपयुक्त बहाना बनाऊ र उपयुक्त बहाना बनाएर सरकारबाट बाहिरिनुपर्छ भन्ने कुरामा रासोपाका नेताहरू एक हदसम्म सहमत भएका कारणले पनि मन्त्री विराज भक्त श्रेष्ठको यो प्रकारको अभिव्यक्ति सार्वजनिक भएको भनेर भनिन्छ। जस्तो अहिले कुनै न कुनै बहाना गरेर सरकारबाट बाहिरिन पाइयो भने जुन प्रकारको बदनाम अहिले रासोपाले सरकारमा रहेर पनि काम गर्न सकेन भनेर खेप्नु परिरहेको छ, जुन प्रकारको आरोप खेप्नु परिरहेको छ, त्यो आरोप खेप्न नपर्ने र हामीले त गर्न खोजेकै थियौँ नि, हामीलाई काम गर्न दिएन भनेर भन्न पनि पाइने भोलिका दिनमा। त्यही भएर रासोपाका मन्त्रीहरू सरकारबाट बाहिरिन खोजिरहेका छन्, उपयुक्त एउटा बहानाको खोजीमा रासोपाका मन्त्रीहरू छन् भनेर केहीले विश्लेषण गरेका छन्। तर केहीको विश्लेषण चाहिँ के छ भने रासोपा कुनै पनि हालतमा सरकारबाट बाहिरिँदैन, यो मात्रै ठुला सत्ता सहयात्री दलहरूलाई दिएको एक प्रकारको धम्की मात्रै हो, एक प्रकारको घुर्की मात्रै हो भन्ने बुझाइ पनि केहीको छ। फेक न्युज बोकेको व्यक्तिले के को उनको गोजीमा हुन्छ र निक्लिनु, उनी निक्लिने पनि होइन, निक्लिन नि सक्दैनन्, उनी आफै निक्लिने आँटै गर्दैन। कन्फर्म मलाई जेल हाल्ने भए म सरकारमा बसेपछि जेल जानुभन्दा बरु सरकार छोडेँ भने त नेपाली जनताले ए रविल तपाईँहरू केही गर्थ्यो कि काम पनि गर्न दिएनन् भनेर एकचोटि नेपाली जनतालाई फेरि झुक्क्याउन चाहिँ पाउने काहीँ ठाउँ र आधार भेटेको र बाहिर निक्लिन्छु भने भए चाहिँ त त्यो केही दिनपछि थाहा भइहाल्छ। उनी कन्फर्म चाहिँ नि सरकारमा बसी बसिकन यिनलाई सहकारी ठग्को चाहिँ नि कुनै जालसाजी हुँदैछ, त्यो कुरो यिनले गन्ध पाएको भए नेपाली जनतालाई पटकबाट झुक्क्याएको एकचोटि फेरि झुक्याउन सक्छु कि भनेर बोल्या भए कुनै होइन भने यिनी सरकारभन्दा बाहिर गएको भोलिपल्ट पर्सिपल्ट यिनी चाहिँ नि आँट गर्ने हो भने झ्याप पर्ने गरी सहकारीको आरोप लागेका मान्छे उत्तो दम छैन, यिनी र केपी ओली सहमति गरी गरी के गर्ने जहर पिएर भने नि बस्नु परेको छ भने पनि बस्छन्। सबैका आफ्नै बुझाइ छन्, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नै रहिरहन्छ भन्ने बुझाइ पनि केहीका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त बहाना बनाएर सरकारबाट बाहिरिन्छ भन्ने बुझाइ पनि केहीका छन्। तर अहिलेकै अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णयमा पुग्यो भने भोलिका दिनमा रासोपालाई अर्को प्रश्न जनस्तरबाट पक्कै पनि उठ्नेछ, त्यो भनेको हिजोका दिनमा चाहिँ किन सरकारमा गएको त, गर्न सकिँदैन भन्ने थाहा त्यति थिएन, त्यति पनि विश्लेषण मूल्याङ्कन नगरिकन सरकारमा किन गएको, किन सरकारमा जान त्यसरी खुट्टा उचालेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा काम गर्ने हुटहुटी हामीले पायौँ र त्यही भएर हामी सरकारमा गयौँ भनेर हिजोका दिनमा भन्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन प्रकारको अस्थिर व्यवहार हो, अस्थिर पन हो, त्यो पनको सामान्य मूल्याङ्कन पनि गर्न नसक्ने पार्टीले भोलिका दिनमा के चाहिँ गर्न सक्छ भन्ने यस्तो प्रकारको प्रश्न पनि उठ्न भने सक्छ। त्यसैले रासोपा सरकारबाट अहिलेकै अवस्थामा बाहिरिँदा पनि उसलाई सुख छैन र अहिलेकै अवस्थामा रासोपा सरकारमा रहिरहँदा पनि उसलाई सुख छैन र रासोपा सरकारमा रहिरहँदा उसको लोकप्रियता बढ्दो गतिमा भन्दा पनि घट्दो गतिमा चाहिँ रहेको देख्न सकिन्छ। त्यसैले अब राम्रै बहाना निकाल्न रासोपाले सक्यो भने अलग कुरा हो, तर यस्तै अवस्थामा सरकारबाट बाहिरिने, राजीनामा दिने भनेर रासोपाले निर्णय गर्यो भने त्यसले रासोपालाई नै क्षति पुर्याउन सक्छ। हवस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।